नेपाल भन्ने बित्तिकै सबैभन्दा पहिले हामीले सम्झिने भनेको हाम्रा गाउँघर, हाम्रा खेतीबारी नै हो। नेपाल भनेपछि हामीले अहिलेसम्म पनि हाम्रा किताबहरूमा कृषि प्रधान देश भनेर पढ्दै आइरहेका छौँ र 2-3वटा पुस्ता त भयो मातृका जस्तो नेपाललाई कृषि प्रधान देश भनेर पढेको छ। हामीले पनि पढ्यौँ, हामीभन्दा पछिको पुस्ताले पनि पढिरहेको छ र किताबमा थाहा छैन कहिलेसम्म नेपाल कृषि प्रधान देश भनेर लेखिनेछ। पढ्दाखेरि कति रमाइलो लाग्छ मातृका, तर साँच्चै नै व्यवहारमा नेपाल कृषि प्रधान देश हो त भनेर प्रश्न चाहिँ मेरो मनमा बारम्बार उठ्छ। एकदमै मेरो मनमा बारम्बार उठ्ने बलियो प्रश्नहरूमध्ये यो पनि एउटा हो कि नेपाल कृषि प्रधान हामी भन्छौँ, तर नेपालको अर्थतन्त्रको र नेपालको आय आर्जनको प्रधान कृषि कहिले बन्न सकेको छैन। कृषि कर्म यति धेरै चाहिँ खस्किदो अवस्थामा छ, कृषि उत्पादन यसरी घटिरहेको छ कि पहिला हरिया हुने खेतबारीहरू बाँझा बन्न थालेका छन् होइन। नेपाली युवाहरूको एउटै मात्रै विकल्प या बाध्यता विदेश बनिरहेको छ। नेपालमा उत्पादन शून्य प्राय छ होइन। भएको उत्पादनको उचित बजारीकरणको अवस्था छैन। नेपालमा उत्पादन भएको भन्दा विदेशबाट ल्याएको चाहिँ सस्तो परिरहेको अवस्था छ। यसमा अरू कारण केही पनि नभएर सरकारले नदेखाएको तदारुकता हो होइन। सरकारले नदिएको ध्यानको उपज हो यो जुन अवस्था सिर्जना भएको छ। अब बेला बखत कहिले गोलबेडा, कहिले प्याज होइन, कहिले अरू तरकारीको महँगी, अभाव, कालो बजारीका कुराहरू त बारम्बार नउठेका होइनन्। प्याज झन् बारम्बार महिना केही महिना बिते पछाडि प्याजको कालो बजारी सुरु भयो, प्याज अभाव भयो, प्याजमा कृत्रिम अभाव सिर्जना गरियो, प्याजको मूल्य आकाशियो भनेर हामीले सुन्ने र सुनाउनु पर्ने बाध्यता सधैँभरि रहि नै आएको छ। र अहिले पछिल्लो समय फेरि बजारमा प्याजको भाउ निकै आकाशिएको छ। झन्डै 200 रुपियाँमा पनि नपाउने अवस्था बनेको छ प्याजको मूल्य। र यो हुनुको पछाडि फेरि भारतले केही दिन अगाडि चाहिँ मार्च 31 सम्म प्याज निर्यातमा रोक लगायो। यो रोक लाग्ने बित्तिकै नेपालमा स्टकमा भएको प्याजको मूल्य पनि आकाशियो। अब कतिपय अवस्थामा त मातृका तिमीले अघि भने जस्तो कृत्रिम अभाव पनि सृजना गरिन्छ होइन। जब हल्ला मात्र एउटा हुनुपर्छ कुनै पनि देशले, आज भनौँ न भारतले, किनकि अधिकांश हाम्रा कृषि उत्पादनहरू त्यहीँबाट हामीले आयात गरिरहेका हुन्छौँ र भारतले रोक्दैछ वा आफ्नो निर्यात कर भारतले बढाउँदैछ वा यस्ता कुनै पनि हल्ला हुने बित्तिकै हाम्रो बजारमा भाउ बढिहाल्छ। त्यो एउटा पाटो भयो मातृका। तर अचम्म त के छ भने हामी अहिले पनि प्याज जस्तो आधारभूत कुरामा, हाम्रो तरकारीमा आलु जस्तो आधारभूत कुरामा भारतको बजारमाथि निर्भर छौँ र अहिले पनि भन्दाखेरि अझ आधुनिक समयमै छौँ भनौँ न। कुनै समय त्यस्तो थियो जति बेला धानमा पनि चामलमा पनि हामी स्वनिर्भर थियौँ। हामीले उत्पादन गरेका धान चामल हामीले निर्यात गरिरहेका थियौँ। तर समय यस्तो आइसक्यो अब हामीले आलु प्याज पनि भारतको बजारबाट लिएर आउनु परेको छ, किनकि सामान्य हिसाबले हेर्दाखेरि प्याज, गोलभेडा यी त अब यस्ता तरकारीहरू हुन् मातृका जुन चाहिँ थोरै मात्र जग्गा जमिन छ भने पनि मानिसले आफ्नो परिवारलाई पुग्ने त्यही पनि उब्जनी गरिरहेको हुन्छ, रोपिरहेको हुन्छ। तर हाम्रो देश त कृषि प्रधान देश हो। यहाँ यस्तो एउटा वर्ग छ, ठुलो वर्ग छ जोसँग पर्याप्त जग्गा जमिन वा खेतीपातीका लागि त्यो वातावरण छैन। तर देशको अधिकांश जनसङ्ख्या अहिले पनि कृषि कर्ममै छ, अर्थात् कृषि गर्न सक्ने जमिन अझै पनि देशको अधिकांश जनताहरूसँग छन्, तर त्यहाँ कृषि कर्म गरिएको छैन। अब कृषि कर्म नगरिएपछि त्यसका थुप्रै कुराहरू छन्। तिमीले अघि भने जस्तो कुनै पनि स्योरिटी नै छैन कि मैले उत्पादन गरेको सामानले बजार पाउला वा त्यसको त पहिले बाली उत्पादन राम्रो होला होइन, भएपछि पनि बजार पाउला, नाफामा जाला, घाटामा जाला, घाटामा गइहाल्यो भने रेस्पोन्सिबिलिटी कसले लिइदिने र यी यावत कुराहरूका बीच मानिसले कृषि कर्म गर्न छाडिसके, युवाहरू विदेश जान थालिसके। कृषि कर्म नभएपछि कृषि योग्य जग्गा जमिनहरू पनि अब भूमाफियाहरू या अब त्यो चाहिँ शहरीकरण हुन थालिसक्यो। यति धेरै कुरा छन्। अचम्म चाहिँ लाग्छ कि प्याज जस्तो कुरामा पनि हामी भारतको बजारमाथि यति धेरै निर्भर छौँ। एकदमै। अब प्याज लगायत लगभग अधिकांश खाद्यान्नमा हामी आत्मनिर्भर छैनौँ होइन। स्वदेशमा उत्पादन भएको कुनै पनि खाद्य वस्तुले हामीलाई पुग्दैन। हामीलाई विशेषतः भारतकै भर पर्नु परेको छ। अब सरकारले फेरि भनिरहेको छ कि वर्षेनी कृषिमा यति बजेट होइन, कृषिमा यसरी प्राथमिकता दिइरहेका छौँ। 3 तहको सरकारले कृषि क्षेत्रमा अब कायापलट गर्छ, कृषि क्रान्ति भन्ने अभियान पनि सुनिन्छ बेला बखतमा। तर कृषि क्रान्तिको जग कस्तो हुन्छ, कृषिमा परिवर्तनको सुरुवात गर्दाखेरि सुरुमा के गर्नुपर्छ होइन भन्ने कुराको एकदमै बेसिक कुरामा पनि सरकार अनभिज्ञ भएको हो कि जस्तो देखिन्छ। एक त नेपालमा कृषि कर्म गरेरै पनि एउटा व्यावसायिक चाहिँ सफलता हासिल गर्न सकिन्छ अथवा कृषि कर्म गरेरै पनि एउटा सम्मानित र सफल जीवनयापन गर्न सकिन्छ भन्ने कुराको एउटा नैतिक ज्ञान पनि हामीसँग छैन होइन। समग्र देशमा कृषि कर्मलाई हेरिने नजर, कृषि कर्मलाई सरकारले प्राथमिकताका साथ राखेको भन्दै पनि वास्तविकतामा कृषि को अवस्था कस्तो छ भन्ने कुरा हैन। अब अर्को कुरा
ल ठिकै छ, यस्तै खालको अभावको बिचमा पनि कृषि कर्म गर्छु, दुःख गरेर देशमै केही गर्न चाहन्छु भनेर कृषि उत्पादन गर्ने कृषकहरूको उत्पादनले बजार पाउँदैन होइन। पटक पटक हामी सुन्छौँ दुध बाटोमा पोखिएको, गोलमेडा बाटोमा पोखिएको, तरकारी चाहिँ बारीमै चाहिँ कुहिने गरी चाहिँ मल बनाउन बाध्य भएको भनेर सुन्छौँ, एकदमै कम मूल्यमा बेच्नु परेको, बिचौलिया हाबी भएको होइन। अब दुःख गरेर उत्पादन गर्छ किसानले होइन, ऊ किसान मारमा पर्छ, अन्तिम उपभोक्ता जो सस्तो मूल्यमा उपभोग गर्न चाहन्छ ऊ पनि मारमा पर्छ, जो केही पनि दुःख गर्दैन। किसान र उपभोक्ताको बिचमा बसेर चलखेल गर्छ, जसलाई बिचौलिया भनिन्छ। बिचौलियाले चाहिँ सबैभन्दा बढी मूल्य पाइरहेको हुन्छ, जबकि उसको कृषि कर्म र कृषि उत्पादन र उपभोक्तासम्म पुर्याउने उसमा केही पनि भूमिका हुँदैन। भनेपछि यो नियति सरकारले देखि पनि रहेको छ होइन। अब सरकारले यस्ता खालका नियति, यस्ता खालका चाहिँ अवस्थालाई सुधार गर्नको लागि प्रयत्न नगर्नुको उपज हो भन्छु म चाहिँ। यो प्याजको कालोबजारी बढ्नु, अहिले पछिल्लो समय प्याजको चाहिँ बजारमा प्याजको अभाव सिर्जना गरिनु, 1 किलोकै 200 रुपियाँ जति पर्नु, अथवा प्याज किन्नको लागि अरू थुप्रै सामान किन्नुपर्ने बाध्यता उपभोक्ताहरूले भोग्नुमा चाहिँ सरकारले पर्याप्त अनुगमन नगरेको हो कि, सरकारले पर्याप्त चाहिँ नीति नियमहरू नबनाएको या बनेका नीति नियमको कार्यान्वयनमा ध्यान नपुर्याएको हो कि। उत्पादनलाई छोडिदिउँ एकछिन ल भने बजारीकरण, व्यवस्थित बजारीकरणको लागि त सरकारले ध्यान दिन सक्थ्यो होला होइन। सक्थ्यो, मात्रिका धेरै ठाउँमा ध्यान दिन सक्थ्यो। कि तिमीले बिचौलियाको कुरा गर्दै थियौ, चलखेलको कुरा गर्दै थियौ। साँच्चै भन्ने हो भने जहाँ जसले जे चलखेल गरे पनि अन्तिम जिम्मेवारी सरकारको हो र यो सरकारको असफलता हो। कसैले चलखेल गर्ने अवसर पाइरहेको छ भने त्यसको अल्टिमेट रेस्पोन्सिबिलिटी त सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ, तर त्यो छैन। अब भारतबाट प्याज आउन बन्द भयो, नेपालको बजारमा प्याज अहिले अब प्याजको खपत बढ्दो छ, प्याज पुगेन भने चाहिँ अब सरकारको नेक्स्ट स्टेप भनेको सरकारले अर्को विकल्प, अर्को बजार खोज्दैछ कहाँबाट प्याज ल्याउन सकिन्छ र त्यसको लागि चीन भारतको विकल्पको रूपमा सरकारले चीनलाई लिएको छ र त्यहाँबाट प्याज मगाउन सकिन्छ कि भनेर आफ्नो छलफल अगाडि बढाएको छ। यस्ता अल्पकालीन उपायहरू कहिलेसम्म र विशेष गरेर यस्ता खालका कर्महरूमा जुन कर्म गरेर हामी आत्मनिर्भर हुन सक्छौँ। मात्रका थुप्रै यस्ता व्यवसाय छन् जुन हामी गर्न सक्दैनौँ, जसको लागि हाम्रो देशको भूगोल, हाम्रो अवस्था, थुप्रै कुराहरू छन् जसले हामीलाई मद्दत गर्दैन। तर यस्ता कर्महरू, यस्ता व्यवसायहरू, यस्ता उद्योगहरू अझ भनौँ न, जो हामीले गर्न सक्छौँ, जसको लागि हाम्रो देशको वातावरण उचित छ, त्यतातर्फ त ध्यान दिनुपर्छ। हामीले अब कृषिलाई आफ्नो परिवार पाल्नका लागि, जीविकोपार्जन गर्नका लागि मात्र नभएर कृषिलाई अब हामी चाहिँ उद्योग नै एउटा बनाउँछौँ, कृषिलाई व्यवसायीकरण गर्छौँ भनेर नारा लगाएको सुन्छौँ होइन। अब कृषि कर्ममै अध्ययन अनुसन्धान गर्ने नार्क जस्ता संस्थाहरू पनि छन्। यी सम्पूर्णको एउटै नारा, एउटै लक्ष्य के हुन्छ भने अब कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने। तर घरमा प्रयोग हुने आलु प्याजको त अभाव छ नै। यस्ता उत्पादनहरू मात्रका जसलाई हामीले साँच्चीकै व्यवसायीकरण गर्न सक्छौँ, जसको लागि हाम्रो देशको माटो, हाम्रो भूगोल उचित छ, हामीले हाम्रो देशमा त उद्योगमा त्यसलाई लगाउन सक्छौँ नै, हामीले चाह्यौँ भने बाहिर पनि पठाउन सक्छौँ, जस्तो कि उखु बाली। त्यतातर्फ पनि हामी गम्भीर छैनौँ। एकदमै। अब उखुको आफ्नै पीडा छ, फेरि उखु किसानहरूको पीडा वर्षौँदेखि, जसले धान खेत मासेर उखुमा फाइदा हुन्छ भनेर उखु खेती सुरु गरे। सुरुमा राम्रै पनि सङ्केत पनि देखियो, तर वर्षौँ बित्दाखेरि चाहिँ उखु किसानहरू वर्षै नै मारमा पर्दै गरेको यो दृष्टान्त पनि हाम्रै माझ छ। फेरि यस वर्ष पनि उखु बेच्ने सिजन सुरु भयो, सँगसँगै सुरु भयो किसानको व्यथा पनि होइन। अहिले अब विशेष त मध्य प्रदेशका किसानहरू फेरि पनि उखुको उचित मूल्य नपाइएको भन्दै, उचित मूल्य नतोकिएको भन्दै र विगतकोमा सरकारले तोकेको चाहिँ मूल्य, अनुदान रकम पनि नपाएको भन्दै थुप्रै खालका माग, थुप्रै खालका गुनासो र समस्या बोकेर सडकमा उखुसहित तपाईँले देख्न सक्नुहुन्छ सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने यो बाध्यता सिर्जना भएको छ उखु किसानहरूले। अब उखु मिलहरूले फेरि उखु नपाएको भन्ने गुनासो आफ्नो ठाउँमा राखिरहेका छन् होइन। अब उखु किसानले उखु मिलसम्म उखु लैजाँदाखेरि त उचित मूल्य त पाउनु पर्यो। सरकारले उखु किसानहरूको हितको लागि भनेर पोहोर साल पनि निर्णय गर्यो स्नेहा, मूल्य पनि तोक्यो, तर तोकिए बराबरको मूल्य किसानले अहिलेसम्म पनि पाएका छैनन् होइन। अनुदान रकम जति तोकिएको थियो त्यसको एकदमै कम अंश मात्रै पाए, ठुलो अंश अझै बाँकी छ। र यसपालि पनि थुप्रै हिसाबले उखु उत्पादनमा लागेको महँगी खर्च हिसाब गर्दाखेरि चाहिँ यस अगाडि तोकिएको मूल्यभन्दा केही बढाउनु पर्ने माग किसानहरूको छ। त्यो माग आफैमा जायज पनि होला, किनकि महँगी त सर्वत्र छ होइन। उखु उत्पादनमा पनि त महँगी बढ्यो होला, तर
किसानहरू चाहिँ उचित मूल्य नपाउने अवस्थाबाट गुज्रिरहेका छन्, जबकि उखु बेच्न ढिला हुन लागिसक्यो। हो, गत वर्ष सरकारले 70 रुपैयाँ अनुदान तोकेको थियो, जसमध्ये किसानहरूले मात्र 21 रुपैयाँ प्राप्त गरेका छन् भने 49 रुपैयाँ पाउन बाँकी नै रहेको छ। र यो भनेको हरेक ठाउँमा यो सिधै किसानहरूले पाएका पनि छैनन्। थुप्रै ठाउँमा उखुको मूल्यहरू वर्षौँदेखिको बक्यौता बाँकी रहेको हुन्छ। पोहोरको मात्र कुरा होइन मात्रिका, दशकौँ भइसक्यो नेपालका उखु किसानको समस्या त्यही। र सरकारले जुन तोकेको मूल्य छ त्यो गत वर्ष अनुदान सहित सरकारले 610 रुपैयाँ प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको थियो, तर त्यो पर्याप्त भएन भनेर किसानहरूले अर्को माग पनि राखेका छन्। अब भने उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ कम्तीमा तोकिनुपर्छ भन्ने उनीहरूको माग छ। तर समस्या त कहाँनिर छ भने मात्रिका, जुन मूल्य तोकेको छ त्यही पनि पाउँदैनन्। किसानले उखु उत्पादन गरेपछि त्यो उखु मिललाई नबेचेर के गर्नु? मिलहरूले जहाँ हामीले उखु पाइरहेका छैनौँ भनेर गुनासो गरिरहेका छन्, किसानले बेच्ने नै होइनन् भने उनीहरूले किन उब्जाउँथे होला होइन? र उखु भनेको नगदे बाली हो। अघि हामीले धान खेत मासेर भन्दै थियौँ, खासमा नगदे बालीहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर सरकारको निर्णय हो। र त्यस हिसाबले अब नगदे बालीहरू पनि उधारोमा कारोबार हुन थाल्यो। मिलहरूले उखु लिन्छन्, चिट काटेर रसिद काटेर दिन्छन्, तर पैसा भुक्तानी गरिदिँदैनन्। अर्को वर्ष फेरि उखु कसरी लगाउनु होइन? पहिलेकै लगाएको उत्पादन आएको छैन, त्यसको चाहिँ रकम उठेको छैन, अब फेरि लगाएर के काम? र जहाँसम्म मलाई यो एउटा अचम्म चाहिँ के लाग्छ भने किसानहरूले आफ्नो उत्पादन बजारमा पुर्याएनन्, बेचिदिएनन् भनेर जति पनि गुनासोहरू आइरहेको हुन्छ नि, केही न केही त त्यहाँ समस्या छ होला। र त किसानले आफ्नो उत्पादन लिएर गइरहेको छैन, होइन भने यत्रो मेहनत गरेर आफ्नो खेतमा उब्जाएको सामान यसै सुकाउन, यसै खेर फाल्न कसलाई रहर हुन्छ? एकदमै। अब त्यहाँ अधिकांश उखु किसानहरू फेरि उखु व्यवसाय नै चलाएर उखु खेतीबाटै घर परिवार चलाउने, बच्चा बच्ची पढाउने अवस्थाबाट गुज्रिरहेका छन्। केही बाहेक केही चाहिँ उखु सँगसँगै अरू व्यवसाय पनि होला जसलाई उखुको समस्याले खासै फरक नपार्ला, तर अधिकांश किसानहरू चाहिँ उखुको उत्पादनबाट घर परिवार चलाउने अवस्थाबाट गुज्रिरहेको अवस्था छ। अब चिनी पनि वर्षौँ अरबौँको आयात हुन्छ भारतबाटै होइन? अब नेपालमा चाहिँ चिनी उत्पादनको अवस्था यस्तो छ, नेपालमा उत्पादित उखुको व्यवस्थित रूपमा चाहिँ मूल्य निर्धारणदेखि व्यवस्थित बजारीकरणमा सरकारले ध्यान दिँदैन, तर भारतबाट चिनी आयात गर्न भने सरकार पछि पर्दैन। र चिनीको मूल्य पनि 150 पुग्यो, 200 पुग्यो, अथवा बजारमा चिनी केही समय अगाडि चिनी अभाव भयो। चिनी पाउने पसलमा त मान्छेहरूको लाइन, यति धेरै लाइन थियो कि आधा किलो चिनी किन्नको लागि उसले 1000-1200 रुपियाँ बराबरको अरू सामान किन्नुपर्ने बाध्यता पनि थियो। अब हामीलाई चिनी यति धेरै जरुरत छ होइन नेपालीलाई, तर नेपालमै उत्पादन हुन सक्ने चिनीको व्यवस्थापनमा चाहिँ सरकार चुकिरहेको छ भने अब किसान खुसी नभए फेरि उत्पादन हुँदैन। त्यो भएर किसान सबैभन्दा ठुलो खाद्यवस्तुको व्यवस्थापनमा ध्यान पुर्याउने हो भने कृषक जसले खाद्यवस्तु उत्पादन गर्छ, जसले चाहिँ कृषि कर्म गर्छ र उत्पादनमा आफूलाई चाहिँ समाहित गरिरहेको छ, किसान खुसी नभएसम्म चाहिँ कृषि क्रान्ति हुन सक्दैन। चिनीको पनि फेरि मात्रिका नियमानुसार नियमभित्र रहेर आयात भए त हुन्थ्यो। हामीले नेपाली चिनीको मूल्य महँगो र बाहिरबाट आयात भएको, भारत र पाकिस्तानबाट आयात भएको चिनी सस्तो भन्ने कुरा पनि आइरहेको हुन्छ, जहाँ व्यापारीहरू चिनी उद्योग छन्, जुन मिलहरू छन् जसले चिनी मिल सञ्चालन गरेका छन्, उनीहरूले नै भारतबाट वा अन्य मुलुकबाट अवैध रूपमा चिनी ल्याएर यहाँको बोरामा प्याक गरेर बिक्री वितरण गरेको पनि खुल्ना आउँछ। र बदमासी मिलहरूको पनि हो मात्रिका। नेपालकै किसानका उखु नकिन्ने तर अन्यत्रबाट सिधै चिनी आयात गर्ने र त्यसलाई चाहिँ नेपाली नाम दिएर बजारमा लिएर जाने, किनकि बाहिरबाट ल्याउँदाखेरि चिनी सस्तो पर्छ भन्ने एउटा कुरा छ। र त्यही भएर जब हामी उद्योगको कुरा गर्छौँ, लागत मूल्य कसरी घटाउन सकिन्छ त्यो पनि महत्त्वपूर्ण कुरा हो। र लागत मूल्य घटाउनेदेखि लिएर किसानहरूलाई अनुदानदेखि लिएर यो सबै एउटा साइकल हो, यो एउटा चक्र हो। यसमा कुनै पनि एउटा कुरालाई मात्र छोडिदिँदा हुँदैन। कुनै पनि कुरालाई औद्योगिकरण गर्ने भनेपछि पक्कै पनि त्यहाँ यति धेरै पाटाहरू हुन्छन् र ती सबै विषयलाई, ती सबै पाटालाई एउटा सिस्टममा ल्याउने काम भनेको फेरि अल्टिमेटली सरकारकै हो। त्यही भएर अब के मात्र कुरा गर्नु, कति मात्र कुरा गर्नु होइन?